देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विषम् तमेश्वरी देवी चराचरस्य। आज 2079 साउनको 18 गते बुधबार अहिले बिहानको 5:50 गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको बेनी संगम गौरी शंकर संगम गौरी शंकर सिद्धिदात्री गौरी माता मन्दिर परिसरमा छु। यो धादिङ तर्फको हो। यहाँ गोरखा तर्फ गौरी शंकर घाट नामले एउटा प्रसिद्ध नीलकण्ठ महादेव मन्दिर र त्यहाँ एउटा दिव्य नीलकण्ठ महादेवको मूर्ति पनि बनिरहेको छ। जति बेला श्री बुढी गण्डकी र त्रिशुलीको बेनी संगमलाई हामी स्मरण गर्छौं त्यति बेला हामीलाई के लाग्छ भने यो गौरी र शंकरको संगम तीर्थ रहेछ। यो एउटा अध्यात्म विज्ञानका लागि दैवी ऊर्जा दिने तीर्थ रहेछ र यो एउटा गण्डकी प्रदेश र बागमती प्रदेशको दुवै मिलन बिन्दु ठाउँ र यो राष्ट्रको जुन मुख्य राजमार्गहरू त्यसको नजिकै पर्ने हुनाले मलाई के लागिरहेको छ भने हाम्रो राष्ट्रिय गौरवको तीर्थको रूपमा श्री बुढी गण्डकी र त्रिशुलीको बेनी संगम गौरी शंकर संगम यस गौरी शंकर घाटले अवश्यमेव आफ्नो प्रसिद्धि पाउनेछ। प्रयास निरन्तर गरिएको छ र यो प्रयास गर्नु मेरो कर्तव्य र धर्म पनि हो र मलाई के लागिरहेको छ भने आखिर जीवन बाँच्नु नै पर्दो रहेछ र यो भौतिक शरीर विविध प्रकारले कहिले मृत्युको बाटोमा पछारिन्छ त कहिले एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटोमा उभिन्छ। आखिर दुवै प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा दिइरहेको अनुभव गरिरहेको छु र मलाई के लाग्छ भने यो भौतिक शरीरको सदुपयोग गर्नुपर्छ। एउटा आत्रीय ब्राह्मण परिवारको शरीर हुनाले र एउटा परमांश शिक्षा र संस्कारहरू साथ जुन सन्यास जीवनको बाटो लिएको हुनाले पनि मलाई त यो राष्ट्रको हितका निमित्त बलिदान हुनुपर्छ। गोरखा राज्य नेपाल वेदको उर्वर भूमि थियो। हामीले वेदको विषयमा निकै गहिराईबाट बुझ्यौं। आखिर वेद त चेतन आत्मसत्ता नै रहेछ अनि ती ब्राह्मणहरू जो वेदलाई राम्रोसँग जान्दछन् र त्यस वेदलाई जानेर जुन ज्ञानलाई प्राप्त गर्दछन् र त्यस ज्ञानको धनका साथमा रहने उनीहरूलाई मात्र हाम्रो वैदिक सनातन धर्मले ब्राह्मण भनिएको हो। कोही जन्मले अथवा कसैले काँधमा एउटा जीविकोपार्जन गर्ने खेतालो ब्राह्मणले तिनीहरूलाई ब्राह्मणको लाइसेन्स दिँदैमा त्यहाँ ब्राह्मणत्व आउन सक्दैन। त्यसै कारणले हाम्रो यो हिन्दू राज्य नेपाल पनि हामीले गुमायौं। त्यसैले हामीले हिन्दू समाजमा अनेकौं विकृति, विसंगति, अंधविश्वास र त्यस धार्मिक व्यापार, धार्मिक शोषण
र अन्यायको वातावरणलाई पनि हामीले देखिरहेका छौँ। त्यही देखिएकै कारणले मलाई लाग्छ कि मैले यो गोर्खा राज्य नेपालका निमित्त आवश्यक पर्ने त्यस जनशक्ति जुन यो राष्ट्रका युवा युवतीहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य जीवनको खोजमा सधैँ प्रयास गरिरहेका छन्, उनीहरूलाई त मैले साथ दिनै पर्छ। किनकि मेरो एक्लो मागन्ते भिखारी जीवन र त्यो काली लाग्दो प्रकृतिको खुला विश्वविद्यालयमा मैले जुन जुन जस्ता जस्ता प्रकारका अनुसन्धानहरू गरेँ, जुन जुन जस्ता जस्ता जीवनहरू देखेँ, आज तिनीहरूलाई स्मरण गर्दै मैले बुढी आमैका हात समाएर यी भाषाहरू बोलिरहेको छु। किनकि मैले बुढी आमैका वचनलाई सम्मान दिएको छु। बुढी आमै भन्नाले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, जुन गौरी शङ्कर सङ्गम पनि हो, जुन अध्यात्म विज्ञानका निमित्त दैवी ऊर्जा दिन्छ नै भन्ने मलाई लागिरहेको छ। र त्यसै कारणले पनि 2078 साल वैदिक विज्ञानको अनुसन्धान गर्दै 2079 पुगेर यो राष्ट्रको आमूल परिवर्तनका निमित्त, गोर्खा राज्य नेपालको हितका निमित्त, वैदिक सनातन धर्मको संरक्षणका निमित्त, नेपाली हिन्दू समाजलाई शोधन गर्नका निमित्त अनि यहाँको वर्तमान फोरिएको बहुदलीय राजनीति व्यवस्था जुन अत्यन्त फोहोर पनि छ, अस्वस्थ पनि छ, अस्वस्थ प्रतिस्पर्धामा उभिएको पनि छ, अनि यहाँको राज्य शासनलाई उनीहरूले दलीय भागबण्डाका आधारमा जुन यो राष्ट्रलाई आघात स्वरूपमा उभ्याइरहेका छन्, आर्थिक सङ्कट होस् अथवा धार्मिक सामाजिक लथालिङ्ग र भताभङ्ग परिस्थितिहरू, मैले ती सबै विषयहरूलाई अनुसन्धान गरिरहेको छु, विचार गरिरहेको छु, चिन्तन गरिरहेको छु र देखि पनि रहेको छु। त्यति मात्र होइन कि यी देवालय र तीर्थहरू हाम्रो धार्मिक शैक्षिक वातावरणको अनुकूल हुनाले नेपाली हिन्दू समाजलाई निकै राम्ररी अध्ययन गर्ने अवसरहरू पनि पाइरहेको छु। यो एउटा समाजको सम्पत्ति हो र मैले यो समाजको समाजलाई नै संरक्षण गर्नका निमित्त सुम्पेको हुनाले मलाई के विश्वास छ भने कि हाम्रो जुन वैदिक विज्ञान हो त्यसले दुष्ट, मूर्ख र घमण्डीहरूलाई कहिले पनि हाम्रो वैदिक इतिहास कालदेखि नै स्वीकार नगरेको हुनाले अवश्यमेव यहाँ जुन वैदिक विज्ञानका प्रयोगहरू गरिएको छ र जुन वैदिक विज्ञानका प्रयोग साथमा यहाँ जे जस्तो हामीले अनुसन्धानको दृष्टिले देखिरहेका छौँ, ती सबै हाम्रो इतिहासका पानाहरूमा यस माता तीर्थधामले एउटा सिद्ध शक्तिपीठको रूपमा आफूलाई उभ्याउनका निमित्त ती सबै सहायक हुनेछन् भन्ने कुरा मैले यिनै आवाजहरूद्वारा बोल्नु पनि पर्ने हुन्छ। किनकि एउटा आत्रीय ब्राह्मण उपाध्य घरको हुनाले मैले वैदिक विज्ञानलाई अनुसन्धान गरिन भने हाम्रा ती वैदिक शास्त्रहरू जुन प्राचीन वैदिक शास्त्रहरू केवल अन्धविश्वासका दन्ते कथा मात्र बने भने मेरो जीवनको लागि मैले जुन प्रकारको कहाली लाग्दो एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेँ र त्यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेँ, ती सबै अनर्थ हुनेछन्। त्यसैले पनि मैले यो राष्ट्रका हितका निमित्त, हिन्दू समाजलाई शोधन गर्नका निमित्त र यहाँको फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यो अस्वस्थ प्रतिस्पर्धाका साथमा जुन दलीय भागभण्डा साथमा जुन यो राष्ट्रको राजनीति नै फोहोरिएको छ, अनि यो राष्ट्रमा हामीलाई कसरी सुख शान्ति र संरक्षण मिल्छ भन्ने विषयमा
चिन्तन गर्दा वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूका साथमा दैवी प्रकोपका साथमा उभियौँ भने अवश्यमेव यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो। विश्व मानव जातिलाई पनि हामीले परिचय दिन पुग्नेछौँ। यो पनि त एउटा जीवनको सफलताको बाटो हो भन्ने मैले सम्झिरहेको छु र आज हाम्रो वैदिक सनातन धर्म परम्परा अनुसार कल्की अवतारको दिन भनेर मानिन्छ कि अर्थात् कलियुग युगको शुभारम्भ साथ हाम्रो यस भारतवर्षमा कल्की अवतारको पनि स्वरूप मिलिसकेको हुनाले हामीले श्रावणको शुक्ल षष्ठीको दिन कल्की अवतारको रूपमा स्मरण गर्ने गर्छौं र हाम्रो वैदिक शास्त्रहरूमा जुन प्रकारका विचारहरू छन् ती विचारहरू समाधि भाषाका हाम्रा पुर्खा ऋषिहरूका भाषाहरू हामीले सहज बुझ्न नसके पनि हामीले भाषा र शब्दहरूका रूपमा बुझे पनि यथार्थमा प्रकृतिको खुला विश्वविद्यालयमा जब हामी पुग्नेछौँ त्यहाँ हामी बोलिरहनु पर्दैन। त्यहाँ एउटा सत्यता छ, त्यहाँ एउटा जगतको जडपना र चेतनपनाको सम्बन्ध छ। त्यहाँ धेरै धेरै कुराहरू छन् जुन आवाजहरूमा बोल्ने विषयहरू रहँदैनन्। ती त अनुभवका विषय हो। अनि मलाई जुन वैदिक विज्ञानको बाटोतर्फ लैजानका निमित्त शिक्षा र उपदेश दिने बुढी आमैका जुन वचनहरू छन् कि मनुष्यहरूको संग्रह नगर्नु र राष्ट्रको हितका निमित्त आवश्यक पर्ने ती जनशक्तिहरूलाई साथ दिनु अनि ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना पनि गर्छन् र उनीहरूलाई पालन पोषणका साथमा आदि गुरुको रूपमा शिक्षा पनि दिने गर्छन्। त्यस्ता शिक्षित सभ्य र अनुशासित देवी नारीहरूका वरद हातमा नतमस्तक झुक्दै वैदिक विज्ञानलाई सफल बाटोतर्फ लैजानु र अगाडिका जीवन यात्राहरू आखिर जीवनको अन्तिम सत्यता मृत्यु नै हुनाले यो भौतिक शरीरको जहाँसम्म अस्तित्व रहनेछ त्यहाँसम्म यसको सदुपयोग गरिरहनु भन्ने विचार हुनाले बुढी आमैका उपदेश नै त्यस्तै छन्। त्यसै कारणले मैले यी आवाजहरू बोलिरहेको हुन्छु। आज मलाई यो देवालयको अगाडि उभिँदा कति बेला हाम्रो वैदिक सनातन धर्ममा जुन हामीले यहाँ मूर्तिहरू र हामीले ती मूर्तिहरूलाई पूजा गर्छौं, पूजाको तात्पर्य अर्थ पनि नबुझे जस्तो कति बेला लाग्छ। किनकि जनसमाजले अक्षता मिल्काउनु नै पूजा हो सम्झिदियो। वास्तवमा पूजा सेवा पनि हो। वास्तवमा पूजा आफ्नो स्वरूपलाई बोध गर्नका निमित्त ईश्वर विश्वास र निष्ठाको विषय पनि हो। तिनै ईश्वर विश्वास र निष्ठालाई हामीले धार्मिक शैक्षिक वातावरण दिनका निमित्त यी देवालयहरू अग्नि साँची राखेर संकल्प गरिएको हुनाले आज मलाई जुन जीवनको अतुलनीय अनमोल अवसरहरू भनेको वैदिक प्राचीन शास्त्र सम्बद्ध वैदिक विज्ञानलाई देख्ने जुन बाटोहरू मिलिरहेको छ र मलाई के विश्वास छ भने हाम्रा यी प्रकृति शक्तिहरू जुन अग्नि, सूर्य, चन्द्र, प्राण, ती देवी आमा पृथ्वी माता, जल, वायु, आकाश अनि यी सबैको आधार खाद्यान्न। त्यो खाद्यान्न जीव जगत पनि हो। तपाईलाई खाद्यान्नमा जीव जगत शब्द प्रयोग गर्दा यदि बुझ्नु भएन भने अवश्यमेव प्रकृतिको खुला विश्वविद्यालयमा जानुहोला। त्यहाँ मच्छेड, माखा, महुरी ती व्याकुतादेखि लिएर जे जति पनि तपाईका नजरले देखिन्छ, किरा फट्याङ्ग्रा अनि मानिसहरू, हात्ती, बाघ अनि कुकुर, बिराला, तपाईलाई जे जति पनि देखिन्छन्
ती सबै एक पक्षमा खाद्यान्न हुन् भने अर्को पक्षमा जैविक विविधताको प्राण प्रकृतिको विज्ञान साथ जैविक जगत पनि हो। त्यसै कारणले हामीले एकातर्फ जीवहरूको हिंसालाई हामीले निकै अनुसन्धान गरिरहेका छौं भने अर्कोतर्फ मानवताको वास्तविक मूल तत्त्व के हो त्यसको विषयमा पनि विचार गरिरहेका छौं। यी आवाजहरू एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारको शिक्षा मिल्यो त्यही शिक्षाका आधारमा म बोलिरहेको छु। त्यसैले मेरा भाषाहरू नबुझेमा तपाईलाई मेरो भन्नु केही पनि छैन, किनकि हर भाषाहरू बुझ्नका निमित्त हर व्यक्तिहरूलाई त्यस्तो योग्यता पनि नमिल्न सक्छ भन्ने मैले प्रकृतिको विश्वविद्यालयमा जानकारी पाइसकेको हुनाले हामीले ती अन्य जीवहरूको भाषा नबुझे पनि हामीले उनीहरूको प्रकृतिको विषयमा निकै नजिक गएर देखेका छौं। हर प्राणी जब खाद्यान्न आहारका निमित्त कसरी बलिदान हुन्छ, कसरी परिश्रम गर्छ, कसरी मर्न पनि तयार हुन्छ अनि प्राप्त त्यस खाद्यान्नमा कति प्रसन्नताको अनुभव गर्छ अनि एक जीवको भौतिक शरीर नष्ट हुँदैछ, अर्को जीवले आफ्नो प्राण पोषण गरिरहेको अनुभव गरेको पनि तपाईले त्यही प्रकृतिको खुला विश्वविद्यालयमा पुगेपछि अनुभव गर्न सक्नुहुन्छ। मलाई त मेरो जीवनलाई मैले कसरी सार्थक बनाउने र म कुन समयमा कस्ता भाषाहरू बोल्ने गर्थेँ भन्ने म त मेरो अस्वस्थ परिस्थितिको शरीरमा उभिनु परेछ भने पनि यी आवाजहरू मलाई आत्मबल दिनेछन्, मनोबल दिनेछन् र वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूका साथमा मैले गोर्खा राज्य नेपालका निमित्त हित गर्नका निमित्त जुन संकल्पहरू गरेको थिएँ, बलिदान हुन्छु भनेर वचनहरू दिएको थिएँ, खै मैले केही पनि पाइनँ नि आमै बन्न पाउँछु भनेर नै यी आवाजहरू आज मैले संग्रह गरिरहेको छु। यथार्थमा यो हाम्रो वैदिक सनातन धर्म र वैदिक शास्त्रहरूलाई हामीले संरक्षित गर्नका निमित्त शिक्षा र अनुशासनको नै अति आवश्यक हुन्छ र आजको बहुदलीय शासन प्रणालीले गर्दा यो राष्ट्र न त राष्ट्रको अनुकूल शिक्षाको वातावरण हामी देखिरहेका छौं, न त जनसमाजमा अनुशासनको महत्त्व बुझेको देखिन्छ, न त ती देवी आमाहरूको यो विश्व मानव जाति र यो राष्ट्रका हर शासकहरूले त्यसको रहस्य बुझेको जस्तो लागेर मैले कति बेला यी आवाजहरू प्रकृतिको खुला विश्वविद्यालयमा पुग्दा मलाई कस्तो लाग्यो भने त्यहाँ त गजब छ हो। त्यसैले मैले मनुष्यहरूको संग्रह गर्नु हुँदैन र मैले यो राष्ट्रका हितका निमित्त जो कोही पनि जनशक्ति बल छ त्यस जनशक्ति बललाई साथ दिनुपर्छ भन्ने बुढी आमैका वचन साथ यी आवाजहरू गरिरहेको विचारहरू व्यक्त गर्दै म आजलाई यतै रोक्छु र हर यो आवाज सुन्नेहरूले खाद्यान्नमा आत्मनिर्भर हुनका निमित्त सधैँ जनजागरणका साथमा जागौं। हामीले हाम्रो प्रकृति स्रोतको रूपमा जलको सदुपयोग र त्यसबाट हामीले आर्थिक र हाम्रा हर प्रकारका विश्व बजारमा विकासको गतिलाई लिने प्रयास गरौं। हामीले जथाभावी पृथ्वी माताको खनिज खनेर धुवाँ र धुलो फैलाउने प्रकृतिमा जलवायु प्रदूषण र जलवायु परिवर्तनतर्फ नजाउँ, किनकि प्रकृतिले जब आफूलाई अप्ठ्यारो परिस्थिति आउँछ त्यति बेला समेट्ने भनेकै यो जीव जगत हो। तपाईको प्राण निक्लने बेलामा तपाईले अनुभव गर्न सक्नुहुन्छ तपाईको मन, तपाईको बुद्धि कसरी ती 10 इन्द्रियहरू
प्राणतर्फ आकर्षित भएर त्यो हामीले कति संग्रह गरेको भौतिक शरीर र हाम्रा यी भौतिक पदार्थ, घर, सहर, विकासहरू सबैलाई उसले केही पनि देख्दैन। ऊ त प्राणतर्फ सबै 10 इन्द्रिय मन बुद्धि सहित निक्लन्छन्। एउटा मृत भौतिक शरीर यो धरतीको काखमा पल्टिन्छ। ती घरहरू एउटा मान्छेको अभावको अनुभव गर्छन् अनि हामीहरूले त्यहाँ पुगेर अध्ययन गरेका छौँ। त्यसैले त हामीले कुनै पनि राष्ट्रमा धर्म र सत्य पनि हुनुपर्छ। केवल आर्थिक विकास र भौतिक विकास मात्र मानव सुखको आधार होइन भन्ने आवाजहरू दिँदै म आजलाई यतै बिदा हुन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो किलास्य प्रसीद विशे सरिपाई विश्वं तमीश्वरी देवी चरा चरास्य। हस्त धन्यवाद।